नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले पछिल्लो राजनीतिक अवस्था, खास गरी नेपालमा गणतन्त्र, सङ्घीयता, लोकतन्त्र पछि जनतामा परिवर्तनको अनुभूति भयो त जस्ता विषयमा केन्द्रित भएर छलफल गर्न गएका छौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, जो गणतन्त्रका लागि नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट पहिलो पटक आवाज उठाउने व्यक्तित्व, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ। आचार्यजी, यहाँलाई स्वागत छ। नमस्कार। स्वास्थ्य स्थिति कस्तो छ अहिले? काम चलाउ ठिकै छ। अनि अहिले देशको राजनीतिक स्थितिलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ? सबै राजनीतिक स्थिति को विश्लेषण त मैले गर्न भ्या छैन, तर पनि अहिले यतिखेर चुनाव आयो भनेर भन्दैछन्। अब चुनाव आएको पनि हो, वैशाख 30 गते चुनाव हुन्छ होला, सुरु हुन्छ होला। पालिका चुनाव यहीँबाट सुरु हुने हो। 1 वर्षपछि प्रदेश र सङ्घको चुनाव पनि हुन्छ। अब यतिखेर भएका चुनावहरू पालिकाको भए पनि, प्रदेश र सङ्घको भए पनि सबै सरकारकै चुनाव हुन्। सरकार बनाउनु नै हो जसले पनि। पालिका सरकार बनाउने कि प्रदेश सरकार बनाउने कि सङ्घ सरकार बनाउने। अहिले चाहिँ अब नेपाली काङ्ग्रेस सिटको सङ्ख्यामा थोरै भए पनि अब प्रमुख प्रतिपक्ष भएको हुनाले त्यतिखेरको नेपाली काङ्ग्रेसका सभापति अब शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्। उनले नै अहिलेको चुनावलाई घोषणा गरेका छन्, गर्छु भनेर। अब यतिखेरको माहौल हेर्दा अब राजनीतिक माहौल चाहिँ अब चुनावमय भइसक्यो। सबै चुनावकै लागि तयारी गर्दैछन्। चुनाव त हुन्छ नि। अब चुनाव चाहिँ हुन्छ। अब तपाईँले भन्नुभयो नि हुन्छ नि भन्ने कुरो, यहाँ जुनसुकै चुनाव हुँदा पनि चुनाव हुन्छ नि भनेर भन्ने आशंकाले व्याप्त गर्ने चलन छ। पहिला पनि त्यसै भनेर गरिएको थियो। संविधान सभा हुँदा पनि त्यसै भनियो। अब जहिले पनि त्यसै भन्ने स्थिति बन्छ भन्न त। तर त्यस्तो स्थिति त बन्ने कारण के होला? त्यो स्थिति बन्नुका कारण चाहिँ राजनीतिक पार्टीहरूको अकर्मण्यताले हो। उनीहरूले दायित्व बोध गर्नुपर्छ नि। एउटा कुरो त हामी सबैले मानेर गर्नुपर्छ भनेर भन्नुपर्ने हो। अझै पनि यी परिपक्व हुन सकेका छैनन्। दल त अब बनेका छन्, अब पुरानै भनेका छन्। अब 70-75 वर्ष भइसके, तैपनि उनीहरूको जिम्मेवारी, भएका मान्छेहरूको जिम्मेवारी त्यस्तो छैन। त्यसमा अब म काङ्ग्रेसको सदस्य भनेर भने होइन, तद्विशेष काङ्ग्रेसका कुनै मान्छेले चाहिँ अलिकति परिपक्व जस्तो दृष्टिकोण राखेका छन्। तर सबैको उस्तै छ। तर राजनीतिक दलहरूमा र राजनीतिक दलका नेताहरूमा यति लामो समयसम्म पनि परिपक्वता नहुनु, परिपक्वता नदेखिनु के कारणले होला? होइन, यो यति लामो भने पनि हाम्रोमा अब सही अर्थमा प्रजातन्त्रको अभ्यास गरेको धेरै भएको छैन। पहिला 7 सालमा आएको हो, तर 7 सालमा आएको भने पनि अब त्यो अब एक प्रकारले द्वन्द्वकै बिचमा 15 सालको चुनाव भएको। त्यो चुनावमा बनेको सरकारलाई अब 1.5 वर्ष भनौँ, 18 महिना नहुँदै राजाले विघटन गरे। त्यो बेलाको स्थिति चाहिँ भन्दा पनि त्यो बेलाको संविधान नै त्यस्तो थियो कि भन्ने आशंका उठेको छ नि अहिले। अनि अब त्यसपछि फेरि 30 वर्षसम्म त्यसै गदराङ मदराङ भइगयो।
भनौँ न एक प्रकारले अब चुनाव त पछि हुन थाले हो, त्यो चुनाव चाहिँ चुनावको रूपमा ढङ्गमा बनेन। चुनाव भयो 48 सालमा। अब त्यसपछि अलिकति ढङ्गले चल्छ कि भन्ने धेरैको अनुभव थियो। त्यो पनि त्यति स्मुथली चल्न सकेन। त्यस्तै हुँदै 59 सालमा अब फेरि परिवर्तनमा गयौँ हामी। होइन, 59 सालमा परिवर्तनमा हो र परिवर्तनका लागि आन्दोलनमा गयौँ। त्यसो भए हुनाले अब जम्मा चाहिँ अब 63 भन्ने कि अब 64 भन्ने, त्यसबाट मात्रै अलिकति परिवर्तन भएको। त्यो पनि सङ्क्रमण काल नै भयो। हजुर, संविधान नबन्दासम्म। जस्तो छ नि हामी कहाँ 30 वर्षे पञ्चायत गयो, पञ्चायतलाई आन्दोलन गरेर फाल्यौँ, बहुदल आयो, त्यसपछि बहुदलबाट पनि सन्तुष्टि मिलेन, गणतन्त्र ल्यायौँ, गणतन्त्रपछि सङ्घीयता संविधान ल्यायौँ र पनि जनतामा त्यस्तो खालको परिवर्तन भएको अनुभूति भएको छैन। परिवर्तनको अनुभूति चाहिँ अब प्रशस्त भएको छ। अब हामीलाई परिवर्तन नभए जस्तो लाग्ने होला, तर जनता भनेको अहिलेको 25-30 वर्षको मान्छेलाई सोध्नु पर्दैन परिवर्तन भयो कि भएन। अब ऊ असन्तोष, अब उसको गुनासोहरू प्रशस्त छन्। अब असन्तोष र गुनासो भनेको जतिसुकै परिपक्व भएका राजनीतिक व्यवस्था र राजनीतिक परिपाटी सुदृढ भएका, अझ डेमोक्रेसी नै भनौँ न, लोकतन्त्र नै सुदृढ भएका देशहरूमा पनि असन्तोष त आइरहन्छ नि बेला बेला। गणतन्त्रपछि मान्छेमा जुन खालको, नागरिकमा जुन खालको आशा उत्साह थियो, अब केही हुन्छ है हामीलाई पनि भन्ने जुन खालको थियो नि नागरिकमा, त्यो त अहिले पनि नागरिकहरूमा देखिएको निराशा, गणतन्त्र आउँदा पनि खासै केही त हुन सकेन नि हामीलाई। राजनीतिक दल र नेतालाई चाहिँ भयो, तर जनस्तरमा भएन भन्ने त छ नि गुनासो। अब त्यो गुनासो हुनुलाई जायजै मान्न सकिएला, तर त्यतिमा मात्रै मान्छे अड्किया छैन नि। अब अझ अगाडि बढ्दैछ नि मान्छे, त्यहीमा अल्मलिया छैन। मान्छे नयाँ नयाँ कुराहरू बनाउन खोज्दैछ। राजनीतिक पार्टीहरू अलिकति परम्परागत भए, जतिसुकै नयाँ भए पनि त्यो चाहिँ हो। त्यस हुनाले राजनीतिक पार्टीमा नै अब परिवर्तन चाहिएको छ अहिले। अब मुलुकमा परिवर्तन आयो, अब व्यवस्थाहरू परिवर्तन भए। अब पहिला बहुदल आयो, त्यसलाई फालेर गणतन्त्र आयो, होइन, बहुदलमाथि गणतन्त्र परिष्कार भएर आएको। कतिपय कुराहरू चाहिँ अब प्रजातन्त्र आउँदाखेरि नै आइसकेका थिए, लोकतन्त्र आउँदाखेरि आइसकेका थिए, त्यसपछि गणतन्त्र नि आयो, सङ्घीयता नि आयो। त्यसमा पनि असन्तोष हुन्छ, असन्तोष भइरहेकै छ। गरेको कामको आधारमा पनि असन्तोष छ। कसैलाई गरेको कामलाई आधार बनाएरै उनीहरू सिस्टमप्रति पनि असन्तोष व्यक्त गर्छन् कसैले। तर पनि यो चाहिँ अब चुनाव भयो भने यो सबै स्थितिलाई नियमित चुनाव हुँदै गयो भने अब क्रमशः यसलाई छाड्दै जान्छ। जस्तो त्यो राजनीतिक दलहरूमा अलि परिपक्वता नभएर हो कि अथवा नेताहरूमा परिपक्वता नभएर हो कि कता कता जनतामा वितृष्णा बढेको त्यो कारणले पनि हो कि भन्ने पनि एउटा बौद्धिक जमातले यो चाहिँ के भनेदेखि अब राजनीतिक दल हाम्रो परिपक्व छैनन् एक हिसाबले भन्न सकिन्छ। एक हिसाबले हाम्रा राजनीतिक दलहरू परिपक्व छन् भन्न पनि सकिन्छ।
अब भारतकै तुलना गरेर हेऱ्यो भने त सकिन्छ नि, अन्त जानै पर्दैन नि। भारतमा प्रजातन्त्र चाहिँ अस्ति अब अव्यवस्था भयो भनेका छन्, मोदी अब निरङ्कुश हुँदै गयो भन्छन्, भन्न त अब चुनाव उसैले जित्या छ भन्न त भनिरहेछन् नि, मान्छे भन्ने मान्छे त सहस्र छन्। त्यसो भन्दा पनि किन परिपक्वता राजनीतिक दलमा अब छैन भन्न पनि सकिन्छ। तपाईँले भने जस्तो अब भारतमा भन्दा राजनीतिक दल परिपक्व छन् भन्न पनि सकिन्छ। पञ्चायती व्यवस्था जाने बित्तिकै पनि सरकारमा सबैभन्दा धेरै हालिमुहाली गर्नेमा त त्यतिखेर मान्छेलाई त विश्वास राप्रपा फेरि सरकारमा तत्कालै आउँछ भन्ने थिएन। तर हाम्रो यहाँको राजनीतिक परिदृश्य लगायतका होइन, हाम्रो यहाँको लचकता, पार्टीहरूको बिचको लचकता भने नि हुन्छ त्यसलाई। अब तपाईँ त्यसलाई नेगेटिभ मात्रै हेरे पनि हुन्छ, अलिकति त्यसको सकारात्मक पक्ष हेरे पनि हुन्छ। पोजिटिभली हेर्ने हो भने त्यो पार्टीहरूको लचकता भन्नुभयो। लचकता नै हो नि त्यो त। राजनीतिक पार्टीहरू परिपक्व पनि भयो भने कि हाम्रो चाहिँ सधैँ सङ्घर्ष गर्दा गर्दा त्यस्तो पनि लाग्छ। सङ्घर्ष गर्दाखेरि सबैले सबैको सहयोग लिनै परेको छ, कसैले एक्लै लिएर म मात्रै सक्छु भनेर भनेको छैन नि। जस्तो हामी कहाँ गणतन्त्रमा जाने गरी जुन खालको आन्दोलन सुरु गऱ्यौँ नि, त्यतिखेर काङ्ग्रेसमा यहाँले गणतन्त्रको कुरा उठाउँदाखेरि उहाँले आफ्नो विचार राख्नुभएको भन्नेसम्मको पनि कुरा पार्टीमा भएको थियो। होइन, त्यो त अब काङ्ग्रेस भएर त्यस्तो भएको, नत्र कारबाही गरेर अनेक थोक गर्न सक्थे अरू पार्टीहरूमा। मेरो चाहिँ उहाँले विचार आफ्नो राख्नु भएको छ, हामीलाई मतलब छैन भनेर सबभन्दा उग्र भनेका त्यति भन्थे। हजुर, उहाँले आफ्नो विचार राख्नु भएको छ, हाम्रो त्यसमा मतलब छैन भन्नेले राख्यो भने उग्र भयो। पार्टीको विचार होइन उहाँको विचार हो पनि भने हो। भनेपछि त्यो विचारलाई त महत्त्व दिएका छन् नि तिनले। त्यही त सुरुमा यहाँले जसरी राख्नुभयो, पछि त्यो माहौल पनि बन्दै गयो, आन्दोलन पनि चर्किँदै गयो, गणतन्त्र पनि आयो। तर साँच्चै तपाईँलाई लाग्छ होला, कस्तो लाग्छ, गणतन्त्र आयो, सङ्घीयता आयो, तर जनताले त्यतिखेर अपेक्षा गरे अनुसारको त्यो परिवर्तनको अनुभूति गर्न सके त भने? अब हामीले जति संविधान बनाउन सकौँ, संविधान पनि विभिन्न बाधा व्यवधानका सहित बनाएको हो, संविधान अनुसार सबै कार्यान्वयन गर्न सकौँ त भन्दा पनि सकिया छैन नि। अरू कुरो त छैन, संविधान त बनाएकै हो नि, भन्यो। तर त्यो संविधानै पनि उचित रूपमा लगाउन सकिया छैन। त्यसो हुनाले त्यस्तो त बेला बेलामा हुन्छ, त्यसलाई अब विरोध पनि गर्न पर्नेले विरोध गरे हुन्छ, संशोधन गर्ने, सुधार गर्नेले पनि काम गरिरहनु पर्यो, त्यत्तिकै अडिएर बस्न पाइएन। यो निरन्तर प्रक्रिया हो क्या, त्यो कहीँ रोकिएर बस्ने होइन। यतिखेर फलानुको विचार कस्तो छ, फलानुको के छ भन्ने मात्रै महत्त्वपूर्ण हुन्छ। त यो निरन्तर चल्ने प्रक्रिया त सुरु भइसक्यो। अब जस्तो अर्को सङ्घीयता, हामी सङ्घीयतामा पनि संविधान बनाएपछि गयौँ। अहिले अब सङ्घीय सरकार छ, प्रदेश सरकार छन्, स्थानीय सरकार छ, तर सङ्घीयतामाथि पहिलेभन्दा अलिक बढी प्रश्न उठ्न थालेको छ, किन होला? होइन, पहिला त के हो थाहा नै थिएन। अब अलिकति थाहा हुन थाल्यो, अलिकति बुझ्न थालिए। अलि यसका कमजोरीहरू कसले गर्यो, कमजोरी कर्ता यसका कमजोरी हुन् कि यतिखेर संविधानमा भएकै कुरा नलाइदिया हुन् कि, धेरै कुरा छ नि मान्छेको मनमा। त्यसै सङ्घीयताको विरोध गर्ने मान्छेहरू चाहिँ अब सायद होलान्, हुन त छैनन् भन्दिनँ म। तैपनि सङ्घीयतालाई लिएर यहाँ ठुलो राजनीतिक विरोध उठ्या होइन, अहिले नि उठा छैन, उठ्दैन।
एउटै पार्टीको सरकार बन्यो। यो सरकारको मानसिकता अलि संघीयता अनुकूल भएन पनि। अब सरकारहरू भनौँ पार्टीहरू मूलतः संघीयता भने पनि संघीयता अनुसार चल्न उनीहरू तयार भएनन्। सबै अधिकार केन्द्रीय नेतृत्वमा रहने स्थितिलाई कसैले भत्काउन चाहेको छैन। अहिले सबभन्दा ठुलो संघीयताको लागि खतरा त्यही नै हो, केन्द्रीय अधिकार कसैले भत्काउन नचाहनु। तर केन्द्रीय अधिकार संविधानले जुन भत्काइसकेका थियो, अधिकार त संविधानमै उल्लेख गरेका छ नि। अब पालिका सरकारको पनि अधिकार उल्लेख गरेका छ, प्रदेश सरकारको पनि उल्लेख गरेका छ, अब सङ्घ सरकारको पनि छ। कति मन्त्रालय हुने भन्ने पनि भएको थियो, तर मान्छेहरू त्यसैलाई यता र उता। संविधानले अधिकार भत्कायो, तर नेता र जिम्मेवार तहमा बस्ने ब्युरोक्राटहरूले त्यो अधिकार भत्काउन चाहेनन्। अब कर्मचारी तन्त्र के भयो भनेदेखि उनीहरू सङ्घीयतामा नै बस्नलाई उनीहरू अलिकति उत्सुक भए। सकेसम्म उनीहरू प्रदेशमा जान्न चाहने, पालिकामा जान्न चाहने। पालिकामा पहिले जस्तो एउटा सचिव बनाएर पुग्ने स्थिति त अहिले भएन। पहिला पनि कहीँ पहिला पालिका नै भन्थ्यो, नगरपालिका। तर यो पालिका र उपालिका एउटै होइन नि। पालिका भनेको अहिले अधिकार सम्पन्न पालिका हो। 22वटा अधिकार संविधानमा उल्लेखित गरेका छन्। यस्तै ढङ्गले हामी चलिरह्यौँ, केन्द्रीय अधिकार तल जान नदिने हो भने त त्यो संहिताको औचित्य पनि के भयो त? यस्तै ढङ्गले चलिरहने हाम्रो इच्छा भए पनि हामी सक्दैनौँ। यो परिवर्तन हुन्छ। अथवा संहितामाथि केही जुन खालको प्रश्न उठ्ने गरेको छ, त्यो प्रश्नहरू कम हुँदै जान्छ। चुनाव हुँदै गर्दाखेरि कम हुँदै जान्छ। किनभने अब धेरै संघीयताको सुदृढ बनेका, अब यहीँ भारत चाहिँ नजिकै छ, अब अमेरिका पनि हेर्न पाइएको छ, सङ्घीय सरकार भएका। अब युरोपतिर आउने हो भने स्विजरल्यान्ड पनि हेर्न पाइएको छ। कहिले हाम्रा मान्छेहरू त्यहाँ पुगेका पनि छन्। संयुक्त राष्ट्रसङ्घका थुप्रै कार्यालय, आफू संयुक्त राष्ट्रसङ्घको सदस्य नभए पनि उसको विश्वास त्यत्रो आर्जन गर्न सक्यो। सानो देश भए पनि, संयुक्त राष्ट्रसङ्घको सदस्यै नभए पनि सबै कार्यालय अमेरिकामा भन्दा स्विजरल्यान्डमा बढी छन्। 22वटा प्रदेश थियो, 26वटा बनेका छन्। झन् बढ्यो। जनसङ्ख्या 70 लाख जम्मा। हाम्रो कति हो? 3 करोड पुग्न लागिसक्यो। अनि सानो हो भनेर भनिन्छ नि। हाम्रो सानो कत्रो हो त भन्दाखेरि 200 राष्ट्रहरूमा 40देखि 45सम्मको राज्य हो। जनसङ्ख्याबाट कोही माथि होला, कोही भौगोलिकताबाट तल होला, यो सबै ठाउँ होला। तर भए पनि 40भन्दा तल पनि छैन, 45भन्दा माथि पनि छैन। जस्तो राजनीति करिब एउटा व्यवसाय जस्तो भयो भनेर भनिन्छ। तपाईँ यो कुरालाई मान्नुहुन्छ? म पनि मान्छु यो कुरालाई। जुन पार्टीमा नयाँ पुस्ता भनेर आएका छन्, ती साथीहरूको जिम्मेवारी हो यसलाई चाहिँ चिर्ने, रोक्ने। यसलाई त्यही त कुनै राजनीतिक दलमा टिकट लियो, अथवा टिकट लिनका लागि त्यो दलमा गएपछि टिकट पाउँछु, त्यसपछि त्यो शक्तिको आडमा मैले प्रशस्त आर्जन गर्ने मौका पाउँछु, अथवा त्यो पार्टीको आडमा म खेल्न पाउँछु, त्यो नेताको नजिक भएर म खेल्न पाउँछु भन्ने खालको गरी अलि त्यो ट्रेन्ड बढ्दै गएको देखिन्छ। होइन, हाम्रो यसले कहाँ पुर्याउने हो राजनीतिलाई? होइन, हाम्रो चाहिँ अलिक खतरा चाहिँ बढ्दो, अझै बिग्रिएको त छैन। हाम्रो चाहिँ त्यसरी परिवर्तन भएर पार्टी साटासाट गर्ने मान्छेहरू एकैचोटि माथि पुग्न सकेका छैनन्। यहाँ चाहिँ अब जुन पार्टीका पनि पुरानै मान्छे पुगेका हुन्,
नभए पनि 30 वर्षपछिका मान्छे होलान्। भलै 30 वर्षका मान्छे 30 वर्षसम्म आफ्नो उही पदमा उही शासनमा बसेका नि होलान् कुनै कुनै। तर अरूमा परिवर्तन हुँदै आएछ। अरूमा परिवर्तन भए पनि सबै त परिवर्तन भएको छैन। नेपाली काङ्ग्रेसको अधिवेशन भयो भर्खरै। हजुर। अब त्यहाँ प्रशस्त आवाज उठ्न चाहिँ त्यसअनुसार अलिअलि मान्छेहरूको परिवर्तन भयो नि भयो। पुराना मान्छेहरू थन्किने, नयाँ मान्छेहरू आउने पनि देखिया छ। अब त्यसको प्रभाव कस्तो हुन्छ भने चाहिँ यो चुनावपछि देखिन्छ। जस्तो हाम्रो राजनीतिलाई जुन व्यवसायको रूपमा लैजाने खालको ट्रेन्ड अलिअलि देखिँदैछ, त्यो ट्रेन्डलाई रोक्नका लागि कसरी अगाडि बढ्नुपर्छ? होइन, त्यो ट्रेन्डलाई रोक्नका लागि नयाँ पार्टीहरू हामी गर्छौँ भनेर अब जे भए पनि उठ्या थिए। अलिअलि केही उज्यालो किरण पनि दिएका थिए। तिनीहरूको गतिविधि देख्दा केही आशा उम्रेको थियो। त्यो उम्रेको आशा चाहिँ पातमा परिणत भएन क्या, पलाउन सकेन। नयाँ मान्छे, नयाँ आएका मान्छे उमेरले पनि नयाँ होलान्। अब पार्टीमा काम गर्न पर्यो भनेर नयाँ आउन खोजेका नि होलान्। अब ती कतिलाई अब यहाँको नियमले बाँधेका छन्, आउन दिँदैनन्। अब नयाँ आएका भनेका मान्छेहरूलाई अब यही पार्टीकै परम्पराबाट निश्चित भएका नयाँ भनेका मान्छेहरू पनि साह्रै आफ्नो ढङ्गले पुरा काम गर्न सकेका छैन। यो स्थिति अहिलेको विद्यमान अवस्था हो। यो स्थिति सधैँ रहन्छ भन्ने कुरो हुँदैन। तैपनि यो परिवर्तनलाई के अरे त्यही डोर्याउने शक्ति जे भए पनि बढ्दैछ नि, अलिअलि सुस्त बढ्दैछ भए पनि यो शक्ति बढ्दैछ। त्यसो भए हुनाले त्यति हामी धेरै निराश हुनुपर्ने चाहिँ छैन। धेरै निराश हुनुपर्ने अवस्था छैन। हामी चाहिँ के भनेदेखि हामी सतर्क र जागरुक चाहिँ हुनैपर्छ। त्यो जागरुकता नभइकन यो राजनीति पनि चम्किलो हुन सक्दैन। माने मधुरो हुन्छ क्या। मधुरो हुँदा हुँदै अब निप्छ कि भन्ने जस्तो लाग्छ नि कसैलाई। तर जागरुकता भयो भने त्यसलाई उज्ल्याउँदै जान सकिन्छ। हामीले पछिल्लो समयमा संवैधानिक निकायहरूदेखि लिएर हरेक निकायहरूमा बढी राजनीतिकरण भयो पनि भनिन्छ। कतै त्यो बढी राजनीतिकरण भएको कारणले पनि राजनीतिक स्थिति सँगलिन नसकेको हो कि बढी अस्थिरता भएको हो कि भन्ने पनि छ। अनि यहाँले कसरी लिनुभएको छ? होइन, यो चाहिँ एउटा गम्भीर कुरा हो। अब हामीले जस्ता निकायहरू बनाएका छौँ त्यसलाई बेला बेलामा विदेशीहरूले पनि प्रशंसा गरेका थिए। तैपनि तिनले दिने परिणाम चाहिँ त्यति भरपर्दो र गतिलो हुन सकेका छैन नि। तिनले गरेको काम यस्तो राम्रो भयो भनी हुन सकेका छैन। किनभने त्यो जुन कर्मचारीलाई हामी धेरै समय कर्मचारी तन्त्रमा राखेर परम्परागत बनाएर निवृत्ति दिएका हुन्छौँ, उनै कर्मचारीहरू नै ती निकायहरूमा बस्ने कुराले गर्दा पनि त्यो अलिकति क्षयीकरण हुँदै गयो कि त्यो संस्थाको गरिमा जुन थियो त्यो गयो कि जस्तो लाग्यो। तपाईँले भनेको कुराहरू मैले पनि बिस्तारै हेरेको छु। त्यसमा मलाई पनि आशंका उठेको छ।
त्यस्तो स्थितिले काम गर्दा कसरी काम गर्न सकिन्छ? हामीले त सबैलाई राजनीतिक प्रतिस्पर्धामा उठ्न के अरे गर्न नपरोस् भनेरै अब संवैधानिक निकायहरू बनाउने एउटा प्रबन्ध गरेका छौँ। जति संवैधानिक निकायहरू बनेका छन्, खास गरी यो 72 सालको संविधान पछि, ती संवैधानिक निकायहरू अनि कामभन्दा 72 सालको संविधान पछि भन्दा पनि पहिले नै भएका पहिला निकायहरू भएका निकायहरू केही थिए, पछि धेरै बनाइयो नि त। संवैधानिक निकायहरू त धेरै बनेपछि, तर ती बनेका निकायहरू कामका लागि भन्दा पनि कसैका लागि नोकरी, कसैको लागि आफ्नो सुविधा र सेवा लिने एउटा निकाय मात्रै बनेका छन् भनेर भन्न सकिन्छ। अब त्यो त्यसमा नियुक्ति भएका मान्छेहरूले पनि कहीँ कहीँ त्यस्तो देखाएका छन्। अब त्यसको नियुक्तिको प्रक्रिया पद्धति कसरी हाटुटेर तदर्थवादमा आधारित हुन्छ भन्ने कुराले पनि देखाएका छन्। अब त्यसलाई ऐन बन्नुपर्ने ठाउँमा अब ऐन नबनेर अध्यादेशबाट बनेका व्यवस्थाहरूले नै ती काम धेरै गर्न खोज्छन्। अब एउटा अध्यादेश बन्छ, अर्को काम हुन्छ। अरू त हामीले बिहोर्न सक्ने थियौँ। अलि धेरै संस्था बनाएर त्यो संस्थाले के गरिरहेछ भन्ने कुरा मान्छेलाई पत्ता नलाग्ने किसिमबाट बनाउँदाखेरि अतिरिक्त भार भयो जस्तो लागेको छ राष्ट्रलाई। त्यो पनि अब एकपटक हामीले पुनरावलोकन गर्नुपर्छ। कमसेकम 10 वर्ष भएपछि, अब 5 वर्षमा त गर्न हुँदैन, 5 वर्ष भयो बल्ल, 10 वर्षमा चाहिँ ती सबै पुनरावलोकन गर्नुपर्छ। यहाँले भन्नुभयो नि अघि, हामीले केही यस्ता काम गऱ्यौँ जसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले प्रशंसा पायौँ। तर अहिले पछिल्लो केही समय यता हाम्रा काम कारबाहीहरू नेपालमा भएका कतिपय गतिविधिहरू जुन खालका भइरहेका छन् नि, त्यो गतिविधिले अन्तर्राष्ट्रिय जगतमा नेपालमा जुन खालको विश्वास गर्ने आधार थियो त्यो कतै गुम्दै गएको हो कि भन्ने पनि प्रश्न उठ्छ। होइन, त्यो के हो भनेदेखि अब मानव अधिकार आयोग थियो एकदम अब प्रशंसा पाएको हो, त्यो बनाएको थियो। निजी विधेयकबाट सुरु भएर बनाएको थियो 52 सालमा। 52 सालमा नि होइन, 51 सालमा बनाएको। त्यसरी बनेको अत्यन्त माथिल्लो श्रेणीमा पुगिसकेको थियो। तर अब पछि जब संवैधानिक निकाय भयो, अलिकति त्यो खुम्च्यो कि भन्ने भनाइ छ। त्यसमा मान्छेहरू त अब प्रधान न्यायाधीश भइसकेका मान्छेहरू पनि त्यसका अध्यक्ष बने। त्योभन्दा ठुलो अध्यक्ष हुने कल्पना गरेका छैन त्यो आयोगले। प्रधान न्यायाधीश भइसकेका मान्छे पनि हुन सक्छन् भनेर राखेको हो। नभए चाहिँ न्यायाधीशसम्म हुने बनायो। तर प्रधान न्यायाधीश पनि धेरै भए। त्यो अनुसारको प्रतिफल त्यहाँबाट पनि आयो। त्यो अनुसारको प्रतिफल त्यसबाट पनि आउन सकेन। बिस्तारै अब प्रशासनिक संरचना र अब व्यवहार चाहिँ अलि बढी बढ्न थाल्यो त्यसको। तर त्यसको इम्पोर्ट चाहिँ घट्न थाल्यो भन्ने मान्छेको भनाइ छ। ती सबै कुरा किन भएका छन् भनेदेखि अब राजनीतिक नेतृत्व, अब आन्दोलन गरेकै राजनीतिक नेतृत्व हुन् नि अब एक हिसाबले।
अथवा पार्टीले राजनीति त आयोगहरू पनि राजनीतिबाट टाढा हुन सकेनन् भन्न सकिन्छ। जस्तो एउटा उदाहरणको रूपमा 2063 साल चैत 7 गते गौरमा मधेसी जनअधिकार फोरम र माओवादीको मधेसी मोर्चा बीच झडप भयो। निकै कहाली लाग्दो घटना भयो। 27 जना मान्छेलाई भाटा हानेर मारियो, ढलमा हालियो, धेरै थोक गरियो। त्यसपछि त्यस विषयमा आयोगले अध्ययन पनि गर्यो, तर त्यो आयोगले अध्ययन गरेको त्यत्रो मानवाधिकार उल्लङ्घन, जघन्य अपराध भन्दा पनि हुन्छ, त्यसको रिपोर्ट समेत सार्वजनिक गरेन आयोगले। कारबाहीको प्रक्रिया अगाडि बढाउन पहल त जहाँसुकै जाओस् भनेपछि त्यस्ता आयोगहरू आन्दोलन गरेर स्थापित गर्ने, तर राजनीतिक प्रभावमा परेर रिपोर्ट समेत सार्वजनिक नगर्ने। अब यो चाहिँ यसको दोष चाहिँ अब राजनीतिक मुलुकको राजनीतिक नेतृत्वलाई नि जान्छ, अब अरूलाई जाँदैन। होइन, संवैधानिक आयोग भएपछि त उसले पनि गर्न पर्यो नि। होइन, उसैले पनि गर्न पर्यो। उसलाई चाहिँ फेदमै ठिम्मुर्याउने काम भनौँ न, उसलाई अलिकति त्यो आयोगले गर्नुपर्ने स्तरको काम नगर्न दिनका लागि राजनीतिक वातावरणले जुन स्थिति बनायो, अथवा राजनीतिक दलहरूले कोटाको आधारमा नियुक्ति गरे, त्यसले पनि काम गरेको होला। आधारमा नियुक्ति नि गरे। ती नियुक्ति गरेपछि अब जहाँ पनि यस्ता आयोगहरू राजनीतिक निकायले नै नियुक्ति गर्ने हुन्, तर नियुक्ति हुँदा उनीहरूको राजनीतिक लेभल हुन्छ। नियुक्ति भएपछि आफै पनि उनीहरू राजनीतिदेखि मुक्त भएर निर्णय गर्न थाल्छन्। त्यसो हो नि, त्यसको थाल्नु पर्ने हो। हो त्यो त्यसो गर्ने मात्रै हो। नियुक्ति गर्न त अब जनताले भोट जसलाई दिले उसैले गर्ने हो नि, जात दिएर मात्रै हुँदैन, होइन? अथवा जुन पार्टीले नियुक्ति गरे पनि, जुन सरकारले नियुक्ति गरे पनि त्यसपछि मुक्त हुनुपर्ने हो। त्यसपछि मुक्त। तर हामी कहाँ त्यो चलन अहिले त्यो संस्कार अझै बस्न सकेको छैन। अब अन्तिमतिर हामीले संविधानमाथि घात भयो, जस्तो भनौँ न, संविधानमाथि आक्रमण भयो, संसद विघटन भयो र संविधान बचाउनका लागि भनेर केही राजनीतिक दलहरू सक्रिय भए र त्यसपछि गठबन्धन बन्यो। र पनि अहिले पनि गठबन्धन भइसकेपछि पनि अहिले पनि संविधानमाथि खतरा छ भनिन्छ। तपाईले त्यस्तो खतरा देख्नु भएको छ? होइन, त्यो अब खतरा त अब जहिले पनि हुन्छ। खतरालाई जोगाउनु पर्छ, किनभने संविधान भनेको अथवा अहिले संविधानमाथि खतरा छ कि छैन? होइन, अहिले संविधानमाथि खतरा कति % छ भनी चाहिँ त भन्न सकिन्छ। खतरा छ कि छैन मात्रै भनेर त्यो उत्तर पुरा हुँदैन, किनभने खतरा पनि छ, तर खतराले नै संविधानलाई उल्टाउन सक्ने स्थिति छैन। खतरा छ, तर खतरा खतराले पनि संविधान छ, उल्टाउने स्थिति चाहिँ छैन। त्यसो भए हुनाले संविधानलाई सुदृढ बनाउने व्यवस्था गर्नुपर्छ। त्यो सुदृढ कसरी बनाउने भनेदेखि ती निकायहरू हुन्छन्, ती निकायहरू संविधानमा लेखे अनुसार काम गर्न पर्ने अब व्यक्तिमा पनि आउनुपर्छ अलिकति। त्यो त्यसमा नियुक्त भएपछि म कुनै राजनीतिक पार्टीमा अलिअलि सम्बन्ध भए पनि, जेसुकै जस्तोसुकै सम्बन्ध भए पनि अब चाहिँ म हुन्न भन्ने उसको मनस्थितिमा नि हुनुपर्छ। त्यस्ता मान्छेहरू पनि हुनुपर्छ। संसद त हेरिरहनु भएको छ यहाँ, होइन भनौँ न, संसदको संलग्नता त सबैमा हुन्छ। होइन, संसदको अहिलेको गतिविधि त हेरिरहनु भएको छ नि। संसद चल्न सकेको छैन अथवा चल्न दिएको छैन। यसले गर्न खोजेको सङ्केत के हो? यो होइन, यसले गर्न खोजेको सङ्केत चाहिँ
अब अदालतले जे पनि कुरालाई अत्यन्त गम्भीर कुरालाई पनि ढिलो निर्णय गरिदिनु त्यही हो, अर्को होइन। त्यसले अदालतले तुरुन्त निर्णय गरिदिने सिस्टम भएको भए जस्तो अन्तको हुन्छ नि त्यो अलिकति महत्त्वपूर्ण आवश्यक कुराहरू चाहिँ तत्काल जतिखेर पनि बस्छन् अदालत, बिदानी हुँदैन, केही पनि हुँदैन, त्यस्तो नि हुन्छ नि। तर हामी कहाँ जति सिरियस इस्यु भए पनि 3-4 महिना लाग्छ। त्यो सिरियस इस्यु भए पनि उनीहरूलाई लफड्याएर राखिदिनु। धेरै समय बिताएपछि त्यसको रस चाहिँ कालले खान्छ भन्छन् क्या। काल भनेको समय। अच्छा, जहिले गर्नुपर्ने हो उहिले गर्नुपर्छ। जति तदारुकता साथ गर्नुपर्ने त्यो हो। रिट परेपछि रिट भने किन त, नत्र मुद्दा नै पर्थ्यो नि। मुद्दा र रिट भने अलिक फरक हुन्छ नि। त्यसो भए हुनाले त्यो गर्न नसक्नु पनि हो। अहिले त्यो संसदको अवरोधको स्रोत चाहिँ के हो भनेदेखि अब एमालेको विभाजन। अब माओवादीमा तत्काल उसलाई लागू भयो, तर एमालेकोलाई चाहिँ तत्काल गरेन हामीले सूचना दिँदा पनि भन्ने कुरा हो नि। त्यो कुरा त हो नि। 15 दिनको समय त सभामुखलाई हुन्छ नि हो, अध्ययन गर्ने। 15 दिनभन्दा बढी त 16 दिन त लगाउनु हुँदैन नि। ल 15 दिन पनि त्यसलाई चाहिँ तत्काल गर्नुपर्छ। त्यसलाई नियमावलीलाई पनि संशोधन गर्नु पर्यो, तत्काल पनि गर्नु पर्दो रहेछ। अथवा सभामुखले तत्काल निर्णय गर्नु पर्थ्यो भन्ने होइन, यहाँको भनाइ हो। तत्काल भनेर 7 दिनमै गर्ने बनायो भने त आधा घटिहाल्यो नि 15 दिनमा। होइन, यही कुरो पनि हिजो जस्तो छ नि, त्यही अदालतले 3 वर्षसम्म त नेकपा थियो, एमाले पनि थिएन, माओवादी पनि थिएन। त्यही अदालतले एमाले र माओवादी बनाइदियो। एमाले र माओवादी बनाउने कुरो चाहिँ ठिक भयो। त्यही अदालतले यतिजना सांसदले निवेदन दिएको हुनाले यो सरकार बन्न उपयुक्त हुन्छ भनेर फैसला गरौँ, त्यो चाहिँ परमादेशी भयो। अर्को चाहिँ भएन भन्न सकिँदो रहेछ है। होइन, परमादेशी भयो भने त त्यो त राजनीतिक व्याख्या हो। अब उहाँले भने मात्रै हो, अरूले भने छैनन्। ओलीजीले भन्नुभएको छ त्यो। अब ओलीजीको जुन बोली हुन्छ त्यो बोली त अहिलेको बाँकी रहेको एमालेको त बोली नै हुन्छ। त्यो हुने नै भयो। त्यो उहाँलाई भन्ने अधिकार छ, त्यो भन्न पाउनुहुन्छ। तर अदालतले तत्काल त मुद्दा त बाँकी नै छ नि। ती सांसदहरूको निर्णय गर्न। हजुर, त्यो मुद्दा त निर्णय गर्न बाँकी भएको के राख्ने। अब यो हुँदैन, यो यसरी भयो हुनाले हुँदैन भन्न सक्नु पर्यो कि जे भने पनि अदालतले समयमा भनिदिएको भए पनि यो त कति महिना अब संसद नचलेकै 8 महिना भयो। हो त नि। 8 महिना नचल्दाखेरि कारण के त भन्दाखेरि त्यही छ जहिले पनि। त्यसो भए हुनाले त्यो अदालतको काम पनि टाइममा भएको छैन। जतिसुकै अदालतको हामी गुणगान गाए पनि अदालत पनि राम्ररी सञ्चालन भएको छैन। अदालत राम्ररी सञ्चालन भएको छैन, संवैधानिक निकायहरू राम्ररी सञ्चालन भएको छैनन्, राजनीतिक अस्थिरता बढ्दो छ। अब हुने चुनावमा कुनै पनि राजनीतिक दलको बहुमत आउने सम्भावना देखिँदैन भनिन्छ। भनेपछि त फेरि झन् अस्थिरता बढ्ने हो कि भन्ने सम्भावना भयो। अब जे आउला, अब चुनाव त्यसो देखिन्छ भनेर चुनाव निषेध गर्ने नगर्ने भन्ने कुरो हुँदैन। होइन, फेरि पनि हङ पार्लियामेन्ट हुने भयो कि भन्ने खतरा देखियो। बन्ला। अब एउटा उदाहरण दिउँ न। अब अटल बिहारी वाजपेयी पहिलोपटक प्रधानमन्त्री भन्दा 11 दिन बनेको अरे, सायद 7 दिन हो कि 11 दिन। 11 दिन। दोस्रो पटक भन्दा 1 वर्ष बन्यो। हजुर। तेस्रो पटक भन्दा
5 वर्ष। त्यो हङ पार्लियामेन्टै हो, त्यो परिपक्वता ल्याउँदै जानु पर्यो। राजनीतिक दलहरूमा र नेताहरूमा परिपक्वता हुँदै गयो भने त्यो पनि हङ पार्लियामेन्ट भए पनि चलाउन सकिन्छ भन्ने। पार्लियामेन्ट भए पनि चलाउन सकिन्छ। अब इजरायलमा जहिले पनि हङ पार्लियामेन्ट हुन्छ। अब युरोपमा धेरै जसो हङ पार्लियामेन्टै हुन्छन्। अब अहिले चाहिँ त अब बेलायतमा पनि त्यस्तै छ। अब अमेरिकामा मात्रै अब राष्ट्रपति मात्रै चुनाव हुने हुनाले उनी त 50% कटाएरै आउनुपर्ने भएको हुनाले उनी चाहिँ हुने हो। राम्ररी गर्यो भने गर्न सकिन्छ। नत्र त सबै त्यस्तै हुने भए पनि त्यसलाई मिलाएर गर्छन्। अब त्यो सरकार त परिवर्तन भइरहँदो रहेछ। त्यो अब भनौँ न सरकार त त्यस्तो हुन्छ तर पनि परिवर्तन भइरहँदो रहेछ। इटालीमा त्यस्तै हुन्छ सरकार, तर त्यो त्यहाँको ब्युरोक्रेसीले त्यहाँको सिस्टमलाई चपक्क समात्या हुनाले त्यो केही हुँदैन। जति सरकार नाचे पनि नाचिरहन्छ उसको काम चाहिँ यथावत रहन्छ। त्यस्तो पनि हुन्छ। हजुर, त्यो विकासको लक्षण चाहिँ त्यो हो। हाम्रो अलिकति अविकसित छ देश भनेर भन्नुको कारण अलिकति आर्थिक पुगेन भन्नु मात्रै होइन, त्यो पनि कारण हो। हजुर, हुन्छ। हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँले हामीलाई समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका बौद्धिक नेता नरहरि आचार्य। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।